र सर्वप्रथम सबैले उपकारी हुनुभएका पञ्च अनन्तो अनन्तलाई दुई हात जोडी वन्दना गरौँ। अचिन्तेय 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 अपमेय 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 बुद्ध गुणो अनन्तो धम्म गुणो अनन्तो संघ गुणो अनन्तो माता पितु गुणो अनन्तो आचार्य गुणो अनन्तो अहं वन्दामि सर्वदा यो बिहारबाट लिएर अनन्त चक्रवालसम्म भएका सबै स्वत प्राणीहरूलाई भित्री साँच्चै मैत्री चेतनाले मैत्री पुरा यो बिहारमा भएका सबै सत्व प्राणीहरू सुखी रहउन्, शान्ति रहउन्, निरोगी रहउन्। यो ग्राममा भएका सबै सत्व प्राणीहरू सुखी रहउन्, शान्ति रहउन्, निरोगी रहउन्। यो नगरमा भएका सबै सत्व प्राणीहरू सुखी रहउन्, शान्ति रहउन्, निरोगी रहउन्। यो देशमा भएका सबै सत्व प्राणीहरू सुखी रहउन्, शान्ति रहउन्, निरोगी रहउन्। यो संसारमा भएका सबै सत्व प्राणीहरू सुखी रहउन्, शान्ति रहउन्, निरोगी रहउन्। यो चक्रवालमा भएका सबै सत्व प्राणीहरू सुखी रहउन्, शान्ति रहउन्, निरोगी रहउन्। अनन्त चक्रवालमा भएका सबै सत्व प्राणीहरू सुखी रहउन्, शान्ति रहउन्, निरोगी रहउन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहउन्। साधु साधु साधु। र आज शासन सम्वत 2560 ख्रीष्ट सम्वत 21 तारिक 3 महिना 2017 विन्द्यानगर अन्तर्गत उन्जुङ ग्राम सत्यज्योति धर्मालयमा 13औं बारको दश मगो विपसना ध्यान शिविरको आज 6 दिनको रात्रि धर्मदेशना आरम्भ हुँदैछ। धर्मदेशना आरम्भ नगर्दै अगाडि बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र उपकारी मगो कग्रमा पण्डित विमल भन्तेजी र गुरु आचार्यहरूको शील समाधि प्रज्ञा र गुणोपकारहरूलाई शिरोपर धारण गर्दै आफूले जाने बुझे सम्झे जति याद भए जति भगवानले धर्मदेशना गर्नुभएको 84,000 धर्मस्कन्धहरूमध्ये आज विशेष गरी संयुक्त पालीमा
भगवानले आफै देशना गर्नुभएको अन्नमतग्ग सूत्र अरे अन्नमतग्ग सूत्र र प्रतीत्य समुत्पादहरू र आदि गरिएका शास्त्रहरूको नै आधार लिएर उपकार गर्न गइरहेको छु। यहाँबाट गरेको धर्मदेशनालाई राम्रो प्रकारले सुन्न कोसिस गर्नुहोला। सुने मुताबिक बुझ्न पनि कोसिस गर्नुहोला। बुझे मुताबिक अब त हामीले गर्नुपर्ने काम त यही काम रहेछ भनेर अबदेखि दुःखमा पर्ने काम गर्दिन भनेर दुःखबाट छुटकारा हुने काम कोसिस गरेर कोसिस गरे मुताबिक सबैले आफूले आफूलाई नै बचाउन सकौं भन्दै आजको धर्मदेशना आरम्भ गर्दछु। आजको धर्मदेशनाको शीर्षक त्यही नै राखौं। भगवानले राखेको नाम नै अन्नमतग्ग सूत्र अरे अन्नमतग्ग सूत्र यो कुनटा छुटाउँदाखेरि मती आद असासिद आशा मठेन्द सुरु नदेखिने सुरु नै देखिँदैन अरे के को सुरु भन्दा संसारको सुरु। संसार बहुत लामो भयो अरे र भगवानले एक समय भिक्षुहरूलाई भिक्षुहरू अन्नमतग्गुयं भिक्खवे संसारो पुब्बा कोटि न पिञ्जायति अभिजन्निवरणानं सत्तानं तणासंयोजनानं सन्धावतं संसारतं। भिक्षुहरू यो संसारको सुरु देखिँदैन। अविद्या भन्ने अन्धकारले ढाक्दिरहेको छ अरे अविद्या अन्धकारले ढाक्दिरहेको छ। यो संसारको सुरु त राख्दिनुस् तपाईँ। हामीले पहिला जन्मको याद आउँछ? अच्छा पहिला जन्मको त राख्दियौँ। यसै जन्म सानाको सबै याद आउँछ? अच्छा सानाको पनि याद आएन, पोहोरको सबै याद आउँछ? केले ढाक्दैछ भन्दा अविद्या। पोहोरको त राख्दियौँ। पहिला फरवरी महिनाको सबै याद आउला। अरू त राख्दियौँ। कोही कोही बेला घरमा बिहान के तरकारी खाथे तक पनि याद आउँदैन, हो कि होइन? सबै अन्धकारले ढाक्दैछ। केले ढाक्दैछ? अविद्या अन्धकारले ढाकिदिएको छ। केले बल्झाएको छ त भन्दाखेरि, केले तानेको छ भन्दाखेरि तृष्णा। तृष्णा बन्धनले बाँधेको छ, अविद्या अन्धकारले ढाकेको छ। त्यही भएर बिच्चामा लेखेको छ कि छैन? बिच्चामा ठुलो अक्षर लेखेको छ कि छैन? तपाईँको हामीहरूको पनि ती दुईटा कहाँ हुन्छन् भन्दा बिच्चामा। कहाँ हुन्छन्? बिच्चामा, मनमा। कहाँ हुन्छन्? मनमा हुन्छ अविद्या अन्धकार तृष्णा। यी दुईटा संसार घुमाउने धर्महरू हुन्। संसारमा घुमाउनेहरू यिनी हुन्। यी दुईटा मिलेर मैले आँखा ढाकिदिन्छु, तैँले हिँड्न नदे, जान नदे। एकजनाले आँखा ढाकिदिन्छ, अर्काले जानै दिन्न। ज्ञान लाउने काम छ यत्रो। यहाँ हेर्नुहोस् त उन्जुमा यो अविद्या हटाउने काम, यो तृष्णा हटाउने काम छँदा छँदै जाम न ध्यान शिविर भन्दा त जान त हुन्थ्यो अरे। तर के गर्ने,
कोही छैनन् भन्छन्, कसैले भ्याइँदैन, दोकानमा कोही छैनन्। कति दुःख पाइयो, पछि कति दुःख पाइन्छ भनेर जान्नै नदियो अरूले कि अविद्या अन्धकारले। कामै फुर्सद छैन, एउटा काम भ्याइए छैन, अर्को काम रेडी भइसक्यो। फुर्सदै हुन नदिएको तृष्णाले। यी दुईटाले अरे संसारमा घुमाएका। संसार कति लामो भनेर भगवानको ज्ञानले हेर्दा पनि देखिँदैन अरे, त्यति लामो भयो। र बिचुहरू संसारमा घुम्दाखेरि यो भावबाट त्यो भाव, त्यो भावबाट यो भाव, यो भावबाट त्यो भाव घुम्दाखेरि सुरु नै देखिँदैन अरे। कति त घुम्दाखेरि दुःख पाइयो, कति साह्रै दुःख पनि पाइयो, कति मर्यो अरे। कति हो कपुर खानको मट्टीहरू बढे, तेन्झ्याङो मिटो दबी अरे। र एउटा पनि याद आउँदैन, त्यो असाममा ठेमु अविद्या अन्धकारले ढाकिदिएको छ, तृष्णा बन्धनले बाँधिएको छ, अल्झाएको छ, बल्झाएको छ। र बिचुहरू उपमा रे, यो जम्बुद्वीपभरि, यो संसारभरि भएका झारपातहरू पनि, घाँसहरू पनि अरे, सबै घाँसहरू पनि, पत्ताहरू पनि, बुटाहरू पनि, हाँगाहरू पनि, बाँसहरू पनि, सबै जति छन् तिनलाई टुक्रा बनाउने अरे। कति जति भन्दा एउटा कान्छी अम्ली जत्रा टुक्रा 4 इन्चीका टुक्रा लेते भनेको छ अरे। यति जति यत्रा टुक्रा बनाउने अरे, मसिना साना सबै नै, झार पनि, पत्ता पनि, बुटा पनि, हाँगा पनि, पत्ता पनि, घाँस पनि, बम्बुहरू पनि, सबैलाई टुक्रा बनाउने। त्यहाँबाट त्यो टुक्रालाई यो जन्मको मेरो आमा हो भनेर झार्नु अरे। अर्को टुक्रो यो पहिला जन्मको आमा, यो चाहिँ आमाको आमा बुढिया, यो चाहिँ बुढियाको पनि आमा, यो चाहिँ अर्को आमा उहाँको पनि आमा। झार्दाखेरि त टुक्राहरू भ्याइए अरे सबै। संसारको सुरु भेटिँदैन अरे। छोटो भएर कि लामो भएर? कति लामो भयो रे। त्यत्रो लामो संसारमा कति दुःख पायो, साह्रै ठुलो दुःख पनि पाइयो अरे। र अब त अरे यो अविद्या अन्धकारलाई हटाउने समय आयो, तृष्णालाई हटाउने समय आयो, छुटकारा हुने काम गर्ने समय भयो अरे भगवानले। र फेरि बिचुहरू संसार कति लामो भयो, सुरु देखिँदैन, अविद्या अन्धकारले ढाकिदिएको छ। तृष्णा भन्ने निवरण, तृष्णा भन्ने संयोजनले बाँधेको छ, बल्झाएको छ। र संसारको सुरु नै देखिँदैन। यो भावबाट त्यो भाव, त्यो भावबाट यो भाव, यो भावबाट त्यो भाव। संसारमा प्राणीहरू दुग्रिराख्दाखेरि कति दुःख पाइयो भने, कति ठुलो दुःख पाइयो, कति मर्यो, कति कपुर खान बढाइयो भने। र अब त छुटकारा हुने काम गर्ने समय आयो अरे। बिचुहरू उपमा फेरि अर्को उपमा दिनुभयो कि यो पृथ्वीभरिको सबै मट्टीलाई साना दाना बनाउनु अरे। बर्का दाना जत्रा जिदी लौल सबै मट्टी, पृथ्वीभरि भ्याइने मट्टीहरू, त्यो मट्टीलाई यो मेरो यो जन्मको बाउ हो भनेर झार्नु। यो चाहिँ बाउको बाउ, बुढा बाउ। त्यहाँबाट यो चाहिँ बुढा बाउको पनि बाउ, उहाँको पनि बाउ। यसरी झार्दै जाँदा ती जम्मा गरेका माटाका डल्लाहरू सकिए अरे। अझै बाउको भेटिएको छैन अरे, सुरु भेटिएको छैन अरे। त्यत्रो लामो भयो अरे। त्यत्रो लामो संसारमा कति दुःख पाइयो, कति पिर गर्यो, कति मर्यो,
कति कपुर खान बढाइयो अरे। र अब त यो दुःखबाट छुटकारा हुने काम गर्ने समय आयो अरे। र फेरि भगवानले मिचुहरू यो संसार कति लामो भयो, सुरु नै देखिँदैन। अविद्या, अन्धकार र तृष्णाको संयोजनले गर्दाखेरि यो भवबाट त्यो भव, त्यो भवबाट यो भवबाट त्यो भव घुम्दै अप्रियहरूसँग सँगै बसेर, चित्त नबुझेकाहरूसँग, मन नपरेकाहरूसँग बसेर झरेको आँसु, प्रियहरूसँग बिछोट हुन परेर, दूर हुन परेर झरेका आँसुहरू, आमा मरेर, बाउ मरेर, दाजुभाइ मरेर, दिदीबहिनी मरेर, छोराछोरी मरेर झरेको आँसु जम्मा गर्ने बिन्त 4 समुद्रको पानी कम्ती छ अरे, त्यहाँभन्दा धेरै भयो अरे। भगवानले ज्ञानले देखेर भन्नुभएको संसार लामो भयो कि छोटो छ? लामो भयो। त्यत्रो आँसुहरू झरे अरे, 4 समुद्रको पानी बरु कम्ती छ अरे, त्यहाँभन्दा धेरै अरे। कति पीरमा पर्यो, कति धन सम्पत्ति विनाश भएर रोएको, कति बिमारी भएर रोएको, दुःख पाएर रोएको आँसुहरू जम्मा गर्ने पनि अरे 4 समुद्रको पानी कम्ती छ। आँसु धेरै होला रे बरु, त्यस्तो दुःख पाइयो, संसार कति घुम्यो। र अविद्या अन्धकारले ढाकिदिएको हुनाले, तृष्णा भन्ने बन्धनले बल्झाएको हुनाले संसारको सुरु पनि देखिँदैन, कति लामो भयो अरे। र फेरि भगवानले भिक्षुहरू संसारमा कति घुम्न पर्यो, कति यो भवबाट त्यो भव, त्यो भवबाट यो भव, योबाट त्योबाट घुमिराख्दाखेरि प्राणीहरू अरे आफ्नो माताको खाएको दुध मात्रै जम्मा गर्ने पनि, अरू त छ्यानी एउटै म पादेऊ, खाएको दुध मात्रै जम्मा गर्ने पनि एउटै व्यक्तिको 4 समुद्रको पानी भन्दा पनि धेरै भयो अरे। कति संसारमा दुःख पनि पाइयो, ठुलो दुःख पनि पाइयो, कति मर्यो, कपुर खान पनि कति मटी बढे अरे। अब त छुटकारा हुने काम गर्ने समय आयो अरे। र फेरि भगवानले पर्वतम, भगवानले भन्नुभयो भिक्षुहरू हो अरे, एउटै कल्पको आयु कति छ भन्दाखेरि ढका पाए त्यटा भिक्षुहरू हो, एउटै कल्पको आयु कति छ भन्दाखेरि हिसाबले त बताउन सकिँदैन। गन्नाने हिप्यालो मैयाबु अरे। र 1 योजनको पहाडलाई, ढुङ्ग्रो पनि होइन, ढुङ्ग्रो पहाड होइन, डम्मै भएको 1 योजनमा 8 मेल राख्दिउँ, 8 मेलको पहाडलाई 100 वर्षमा एकपाली काशी देशबाट निस्केको नरम कपडाले त्यो ढुङ्गालाई एकपाली पुस्नु अरे, 100 वर्षमा एकपाली। त्यहाँबाट फेरि अर्को 100 वर्षमा एकपाली त्यो ढुङ्गालाई पुस्ने, पोटे गर्ने। त्यो ढुङ्गा सकियो अरे, 1 कल्पको आयु सकिएको छैन। ढका भाएर त्यटा त्यस्ता कल्प त 100 पनि होइन, 1000 पनि होइन, लाख पनि होइन, कति बिते अरे। र फेरि एक भिक्षु मन्त्रीले सोध्नु, भगवान अर्को उपमाले सुन्न खोजेका, भगवान 1 कल्पको आयु कति छ भन्दाखेरि भिक्षु ने हिसाबले त बताउन सकिँदैन यति वर्ष भनेर, एउटो 1 योजन पाल्ले भएको, चौडाइ पनि लम्बाइ पनि गहिरो पनि 1 योजन 8 मेल भएको एउटा गड्डो भोरी तोरीका दानाहरू भर्नु अरे। मौनिन्जी तोरीको दानाहरू भोरेर 100 वर्षमा एउटा दाना निकाल्नु, अर्को 100 वर्षमा एउटा दाना निकाल्नु, अर्को 100 वर्षमा एउटा दाना निकाल्नु। तोरीको दाना भ्याइयो, 1 कल्पको आयु भ्याइ छैन, 1 कल्प डगभा।
त्यस्ता कल्प त 10 कल्प होइन, 100 कल्प होइन, 1000 कल्प होइन, लाख कल्प होइन, कति हो कति बिते अरे। असुखिरञ्च पवतम् अस्तीर्णकथिनम् पथवी असुखिरञ्च पवतम् सासपा सावका। फेरि उपमा बताउनुहुन्छ, बिच्छुहरू अरे कल्प कति लामो छ भन्दाखेरि म भगवानका शिष्य 4 जना अरे अभिज्ञान प्राप्त गरेका, पूर्व निवेशा ज्ञान, पूर्वलाई देख्न सक्ने ज्ञान 4 भिक्षुले, एक भिक्षुले पहिलाबाट एक दिनको 1 लाख कल्प अरे, एक दिनको 1 लाख कल्प 100 वर्षसम्म तिनले बितेको कल्पलाई हेरे, बितिसकेको कल्पलाई 100 वर्षसम्म, एक दिनको 1 लाख कल्प 100 वर्ष। त्यहाँबाट तिनले हेरेदेखि यता फेरि अर्काले, त्यहाँदेखि यता एक दिनको 100 कल्प 100 वर्षसम्म त्यस्ता कल्पलाई हेरे। र फेरि अर्का भन्तेले तिनले हेरेदेखि यता एक दिनको 100 कल्प 100 वर्षसम्म कल्पलाई हेरे अरे। अर्का भन्तेले फेरि बितेको कल्पलाई त्यहाँदेखिबाट आजसम्म बितेको कल्पलाई एक दिनको 100 कल्प, एक दिनको 1 लाख कल्प 100 वर्षसम्म 4 व्यक्तिले हेर्दै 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 सुरुसम्म जाँदा पनि सुरु अझै भेटेको छैन अरे, कति कल्प बितेर गए अरे। र संसार लामो भयो, यत्रो लामो संसारमा कति दुःख भोग गर्न पर्यो, ठुलो दुःख पनि भोग्यो, कति मर्यो, कपुरखानाका मट्टीहरू कति बढे अरे। त्यही भएर अब त छुटकारा हुने काम गर्ने समय आयो अरे भगवानले। र फेरि एक ब्राह्मणले सोध्नुभयो भगवानलाई, भगवान बितेका कल्पहरू कति छन्? एक कल्पको आयु त अघि त्यत्रो 1 योजन पाल्ला पनि गहिरो पनि भोरी तोरीको दाना 100 वर्षमा एकपालि निकाल्दा त भ्याइँदा 1 कल्पको आयु भ्याइ छैन। त्यस्ता कल्प कति बिते त भगवान भनेर सोधे एक ब्राह्मणले। सोद्धाखेरि भगवानले, र ब्राह्मण अरे हिमालय पहाडदेखि गङ्गा नदी सुरु भएको छ, त्यहाँदेखिबाट समुद्रसम्म अरे बिचमा जति छन् बालुवा, एउटा बालुवाको 1 कल्प, एउटा बालुवाको 1 कल्प, एउटा बालुवाको 1 कल्प, त्यसरी गन्ती गर्दा पनि ती बालुवा भन्दा पनि धेरै बितिसके अरे कल्पहरू। उति बेला तिनी त आत्तेर भगवान म आजदेखि त्रिशरणगामी भएँ अरे। तर नगौटी तर एरिटैहाल्ने नाभिमा लाउने त्यत्रो बालुवा जति कल्प बिते, त्यो कल्पमा कति दुःख भोग गर्न पर्यो, ठुलो दुःख भोग गर्न पर्यो, कति मर्न पर्यो, कति कपुरखानाहरू बढे, कति दुखी बिमारी भएर दुःख पाइयो, कति सम्पत्ति विनाश भएर दुःख पाइयो भनेर भगवानले देशना गर्दा ती ब्राह्मण त्रिशरणगामी भए। त्यत्रो संसारमा घुम्न परेको दुःखमा भनेर त्रिशरणगामी भए। तिन कथिन पठवी असुखिरञ्च पवतम् सासपा सावका गङ्गा दण्डो च पुगले न चापी। र फेरि भगवानले बिच्छुहरू संसार बहुत लामो भयो, कति लामो भयो, संसारको सुरु देखिँदैन। संसारमा यो भएबाट त्यो भयो, त्यो भएबाट यो भयो, योबाट त्योबाट कुद्दै प्राणीहरू कहिले कता, कहिले तल, कहिले माथि, कहिले कहाँ उपमार एउटा लामो डन्ठोलाई माथि फाले जस्तै हेर्ने, कहिले फेदबाट झर्छ, कहिले टुप्पाड झर्छ, कहिले लामै झर्छ, हो त्यस्तै कहिले माथि, कहिले तल, कहिले कहाँ, त्यसरी कति घुम्यो अरे। त्यसरी घुम्दाखेरि कति दुःख पाइयो, धेरै दुःख पाइयो, कति मर्यो, कति पिर गर्यो,
कति हो कब्रखान बढाइयो अरे संसारको सुरु नै देखिँदैन, अब त छुटकारा हुने समय आयो, छुटकारा हुने काम गर्छु भन्ने समय आयो अरे भगवानले। र फेरि भगवानले भन्नुभयो बिच्छुहरू हो अरे एउटै कल्पमा एक कल्पमा एउटै व्यक्तिको हड्डीहरू पुगेको भवको हड्डीहरू जम्मा गर्ने पनि अरे हड्डी नभएको भव त कति हो, स्वर्गलोक ब्रह्मलोक पुगेर राखिदिउँ, हड्डी नभएको भव त कति हो, ती हड्डीहरूलाई जम्मा गर्ने सडेर गएन पनि विपुल पर्वत भन्ने गिजको पहाडदेखि पल्लोपट्टि छ ठुलो पहाड, त्यो पहाडभन्दा पनि धेरै भयो अरे एउटै प्राणीको हड्डी मात्रै जम्मा गर्ने पनि। संसार बहुत लामो भयो अरे संसारको सुरु नै देखिँदैन, यो भवबाट त्यो भव, त्यो भवबाट यो भव, यो भवबाट त्योबाट दगुर्दै कुद्दै कति दुःख पाइयो, कति ठुलो दुःख पाइयो अरे साह्रै पिरमा पनि पर्यो, कपुरखानको मट्टीहरू कति बढायो अरे अब त छुटकारा हुने काम गर्ने समय आयो अरे भगवानले। र अब छुटकारा हुने समय आयो कि आएन? अझै घुम्न पर्यो भने त दुःख पाइन्छ कि पाइँदैन? अझै छुटकारा हुने काम गरिए छैन भने अझै त्यस्तै घुम्न पर्छ कि पर्दैन? घुम्न पर्छ। र घुम्न रङ्ग हो कि दुःख हो? दुःख हो भने छुटकारा हुने काम गर्ने पनि अहिले मौका छ कि छैन? छ। यदि यो मौका फुत्काइयो भने फेरि त्यस्तै घुम्न पर्छ कि पर्दैन? पर्छ। र फेरि भगवानले बिच्छुहरू हो अरे यो संसारमा दुखीहरू पनि छन् अरे, छन् कि छैनन्? कोही खुट्टा नभएका, हात नभएका, हिँड्नै नसक्ने, बोल्नै नसक्ने दुखीहरू छन् कि छैनन्? साह्रै दुःख पाएका व्यक्तिहरू पनि छन् अरे। हो त्यस्ता दुःख पाएका व्यक्तिलाई देखियो भने अरे तिमीहरूले तन्नारे भन्ने पछि जानु अरे, दया लाग्छ भन्ने पछि जानु अरे। कोही त राम्रो भावना भएका, राम्रो चेतना भएकाले त तन्नारे दया गर्छन् कि गर्दैनन्? त्यसलाई पछि जानु अरे। कस्तो सम्झिनु भन्दाखेरि संसारमा म कति घुमे, संसारको सुरु नै देखिँदैन, म त त्यस्तो भव कति पाली भएँ भनेर सोच्नु अरे आफूलाई। म कति भव त्यस्तो दुखी भएँ भनेर आफूलाई सोच्नु, मनन गर्नु अरे। र फेरि भगवानले यो लोकमा सबै तन्ज मन्ज भरिपूर्ण त्यस्ता मान्छे पनि छन् कि छैनन्? धनी मानी सबै कुराको परिपूर्ण भएकाहरू पनि छन्। हो त्यस्तालाई देख्दा पनि आफू त्यसमा साह्रै नलोभिनु अरे। त्यस्तो भयो त हामी कति भयो संसारमा, कति पाली भयो, कति कमायो, कति जम्मा गर्यो भनेर मनन गर्नु अरे। कति भइएको छ। र फेरि भगवानले एक समय भगवान राजगृहमा बिहार लिइरहनु भएको थियो। राजगृहमा बिहार लिइरहेको बेलामा 30 वर्गी भन्तेजीहरू, पावेयक भन्ने जग्गाका 30 वर्गी भन्तेजीहरू भगवानको दर्शन गर्न आउनुभयो। उहाँहरू चाहिँ पहिल्यैदेखि वनवास, वनमा जङ्गलमा गएर ध्यान भावना आचरण गर्नुभएको। तर उहाँहरूले के गर्नुहुन्थ्यो, धुतङ्ग भन्छ नि, ढुटे साउटिरा भिक्षाटन गरेर लिनुहुन्छ र कतै निमन्त्रणा गरे नि जानुहुन्न, भिक्षाटनबाट मात्रै मिले जति लिनुहुन्छ। चिबरहरू पनि अरूले दान गरेको स्वीकार गर्नुहुन्न। रस्ता भेटेका थोत्रा कपडाहरू धोइधाइ पारेर रङ लगाएर चिबर धारण गर्नुहुन्छ। र त्यस्ता धुतङ्ग धेरै धारण गरेर आचरण गरेका, तर हल्का तरिकाले छुटकारा हुने गरी गर्छु भनेर चाहिँ कोसिस नगरेका। भगवानले ज्ञानले हेर्दा त यी 30 वर्गी नै पृथकजन छन्। यिनीहरूलाई मैले तृष्णा दृष्टि आसक्तिबाट
छुटकारा हुने देशना गर्छु भनेर भगवान्ले ज्ञानले हेर्नुभयो। यिनीहरूको भव पहिला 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 बितेको भवलाई हेर्नुभयो। बितेको भवलाई हेर्नुभयो र यिनी भिक्षुहरूलाई भन्नुभयो, भिक्षुहरू हो, संसार कति लामो भयो अरे, संसार बहुत लामो भयो। यो संसारमा घुम्दाखेरि यो भवबाट त्यो भव, त्यो भवबाट यो भव, यो भवबाट त्यो भव घुम्दाखेरि कति दुःख पाइयो अरे। संसारमा कति मरियो अरे। भिक्षुहरू अरे, तिमीहरूको मात्र अरे संसारमा घुम्दाखेरि तिमीहरू गाई हुँदाखेरि मात्र अरे, गाई हुँदाखेरि मात्र घाँटीबाट छिनेको, घाँटी छिन्दाखेरि झरेको खुन जम्मा गर्ने हो पनि 4 समुद्रभन्दा पनि धेरै भयो अरे। 4 समुद्रभन्दा पनि धेरै भयो गाई भएको मात्र। त्यहाँबाट फेरि भन्नुभयो भगवान्ले, भिक्षुहरू हो हेर, तिमीहरू संसारमा घुम्दाखेरि कति दुःख पायो। तिमीहरू भैँसी हुँदाखेरि घाँटी छिनेर मरेको खुन जम्मा गर्ने हो पनि 4 समुद्रको पानी भन्दा पनि धेरै भयो अरे। त्यहाँबाट फेरि भगवान्ले बाख्रा हुँदाखेरि घाँटी छिनेर झरेको खुन मात्रै जम्मा गर्ने पनि तिमीहरूको 4 समुद्रभन्दा पनि 4 समुद्रको पानी भन्दा पनि धेरै भयो अरे। संसारमा कति दुःख पायो अरे। त्यहाँबाट भेडा हुँदाखेरि, भेडाको भवमा तिमीहरू संसारमा घुम्दाखेरि भेडा हुँदाखेरि भेडाको घाँटी छिनेर झरेको खुनहरू तिमीहरूको जम्मा गर्ने हो पनि संसारमा 4 समुद्रको पानीको भन्दा पनि धेरै भयो अरे। संसारमा कति दुःख पायो अरे तिमीहरूले। त्यहाँबाट फेरि भगवान्ले, भिक्षुहरू तिमीहरू संसारमा घुम्दाखेरि कुखुरा हुँदाखेरि घाँटी छिनेर झरेको खुन मात्रै जम्मा गर्ने हो पनि 4 समुद्रको पानी भन्दा पनि धेरै भयो, ज्यादा भयो अरे। र फेरि भगवान्ले हरिण हुँदाखेरि तिमीहरू संसारमा घुम्दाखेरि हरिण भएको भयो मात्रै, हरिणको घाँटी छिनेर झरेको खुन मात्रै जम्मा गर्ने हो पनि 4 समुद्रको पानी भन्दा पनि धेरै भयो अरे। त्यहाँबाट फेरि भगवान्ले, भिक्षुहरू तिमीहरू संसारमा घुम्दाखेरि सुँगुर हुँदाखेरि तिमीहरूको घाँटी छिनेर झरेको खुन मात्रै, सुँगुर मर्दाखेरि झरेको खुन मात्रै जम्मा गर्ने पनि 4 समुद्रको पानी भन्दा पनि धेरै भयो अरे भिक्षुहरू। र फेरि भिक्षुहरू तिमीहरू संसारमा घुम्दाखेरि र अरूको गाउँमा पसेर लुट्दाखेरि, डाका मार्दाखेरि, पक्राइ खाएर घाँटी छिनेर मरेको खुन मात्रै जम्मा गर्ने हो पनि 4 समुद्रको पानी भन्दा पनि धेरै भयो अरे। र भिक्षुहरू फेरि तिमीहरू संसारमा घुम्दाखेरि अरे अरूको पत्नी हरण गरेर तुर्बा मैया खोलो पक्राइ खाएर तिमीहरूको घाँटी छिनाइ खान परेर झरेको खुन मात्रै जम्मा गर्ने पनि 4 समुद्रको पानी भन्दा पनि धेरै भयो भिक्षुहरू। संसारमा कति दुःख पायो, ठुलो दुःख पायो, कति मर्यो, कति कपुर खान बढायो। अब त तिमीहरूले छुटकारा हुने काम गर्ने समय आयो, सम्पूर्ण दुःखबाट छुटकारा हुने काम गर्ने समय आयो भनेर भगवान्ले देशना गर्दै गर्दै सम्यक ज्ञान भयो तिनीहरूलाई। भगवान्ले त यतिकै भन्नु न, ज्ञानले देखेर भन्नुभएको, पल्लैदेखि समाधि भएको 30 वर्गी भन्तेजीले त्यही बसी ज्ञान लगाउँदाखेरि 30 वर्गी भन्तेजीहरू नै अरहन्त हुनुभयो। र हेर्नुहोस् त डरलाग्दो छ कि छैन संसार। यो भगवान्ले यत्तिकै भन्नुभएको होइन, ज्ञानले देखेर संसार कति लामो भयो भन्ने। भगवान्ले सत्य कुरा मात्र बोल्नुहुन्छ, सही कुरा मात्र, एकपाली मात्र बोल्नुहुन्छ धेरै जस्तो। र डरलाग्दो छ कि छैन संसार। संसारमा घुम्न सुख पाइन्छ कि दुःख पाइन्छ? दुःख पाइन्छ। र फेरि भगवान्ले एक समय, भिक्षुहरू हो अरे यो संसार कति लामो भयो, संसारको सुरु देखिँदैन म, संसारमा आफन्ती नपर्ने भन्ने कोही पनि छैन अरे। यो संसारमा आफ्नो माता नपरेको व्यक्ति खोज्ने पनि भेटिँदैन अरे। सबै आमा परेका छन् अरे, आमा नपर्ने कोही पनि छैन अरे। र त्यसो भए
सबै आफन्ती आफन्ती हो कि होइन? र फेरि भगवान्ले फेरि भन्नुहुन्छ भिक्षुहरू हो, यो संसार कति हो कति लामो भयो, संसारमा कति हो कति घुम्यो, यो संसारमा आफ्नो पिता नपरेको व्यक्ति खोज्ने पनि भेटिँदैन अरे। सबै बाउ परेको छ अपेट पुरा जीवे मट पुरा साय मटुबु अरे। र संसार लामो भएर हो कि होइन? कति हो कति लामो भयो। त्यहाँबाट यो संसारमा दाजुभाइ नपरेको व्यक्ति खोज्ने पनि कहीँ पनि भेटिँदैन अरे। आफ्नो दाजुभाइ साक्कै परेको नपरेको व्यक्ति खोज्ने पनि कहीँ भेटिँदैन, सबै आफन्ती परेका छन् अरे। र फेरि संसारमा दिदी बहिनी नपरेका कोही पनि छैनन् अरे। सबै दिदी बहिनी परेका छन्। र फेरि यो संसारमा छोरा नपरेको व्यक्ति पनि कोही पनि छैन अरे। ता मट फुरे दुटै मम शिवर स्या मटुबु अरे। सबै छोरा आफ्नो परेको भएको छ। र फेरि यो संसारमा छोरी नपर्ने व्यक्ति पनि कोही पनि छैन अरे, नपरेको व्यक्ति। संसार लामो घुम्न पर्नाले छोरी नपरेको व्यक्ति खोज्दै पनि कहीँ पनि भेटिँदैन अरे। त्यसो भए सबै तपाईँ हामीहरू अरू हो कि आफन्ती? अहिले जन्ममा नभए पनि अनेकौँ जन्ममा त परिए थियो कि परिए थिएन? परिए थियो। त्यही भएर आफूले सबैलाई आफन्ती जस्तो सम्झिने पनि मैत्री हुन्छ कि हुँदैन? मैत्री हुन्छ। यदि केही समस्या भएछ भने आफ्नै आफन्ती त हो भनेर सम्झिने बित्तिकै रिस कम्ती हुन्छ कि हुँदैन? कम्ती हुन्छ। आमा बाउ जत्रालाई भेट्यो भने आफ्नै आमा बाउ जस्तो सम्झे पनि हुन्छ कि हुँदैन? दाजुभाइ जत्रा भेट्यो भने आफ्नै दाजुभाइ जस्तो सम्झिने, दिदीबहिनी जत्रा भेट्यो भने दिदीबहिनी जस्तो सम्झिने, मैत्री हुन्छ कि हुँदैन? मैत्री हुन्छ। अहिले त कोबाई आफै मेफिनेर घरका बाउआमा मात्रै आफ्नो बाउआमा, अरू त मसाइमु। त्यस्तो भएछ कि भएको छैन? सबैलाई आफ्ना बाउआमा जस्तो सम्झिने त हेर्नुहोस् त, सबै बाउआमा पोपी लङछोने हुन्छ कि हुन्न? मैत्री भयो नि त, हो कि होइन? दाजुभाइ पनि आफ्ना दाजुभाइ मात्रै अप्पाइ फेर्ने रे, आफ्नो भइरहेछ, अरू त दाजुभाइ होइन जस्तो। सबैलाई दाजुभाइ जस्तो सम्झिने आफ्ना दाजुभाइ धेरै हुन्छन् कि हुँदैनन्? धेरै हुन्छन्। दिदीबहिनीलाई पनि घरका दिदीबहिनीलाई मात्रै आफ्नो दिदीबहिनी मात्रै सम्झ्यो भने अरू त आफ्नो दिदीबहिनी भएनन्। त्यसमा सबैलाई दिदीबहिनी सम्झिने दिदीबहिनी धेरै छन् कि छैनन्? छन्। छोराछोरी भएकाले नि आफ्नो घरका मात्रै आफ्नो छोराछोरी मात्रै, घरकालाई मात्र, अरूलाई त कोनामा साइमु जस्तो भएछ कि भएको छैन? घरका छोराछोरीलाई जस्तै अरूलाई पनि छोराछोरी सम्झिने पनि छोराछोरी धेरै भयो कि भएनन्? आफूले मैत्री चेतना राख्यो भने त्यो मैत्रीले आफूलाई उपकार गर्छ कि गर्दैन? गर्छ। त्यही भएर संसार लामो भए पनि सबै आफन्ती। यो संसारमा भएका जति अरू को हुन् भन्दाखेरि सबै आफन्ती। को हो? आफन्ती सबै। दुश्मन कोही छ र? सबै आफन्ती नपरेको त छैन, भगवानको ज्ञानले हेर्नुभएको। त्यसमा सबै आफन्ती हो कि होइन? आफन्ती भएको राम्रो कि नभएको राम्रो? भएको राम्रो। त्यही भएर मैत्री चित्त हुनको लागि पनि अरे अझै रहेको छ, पछि सेटै गरौँला। र कुनै व्यक्तिले अरे कायरले नराम्रो काम गर्ने व्यक्ति नि हुन्छन् कि हुँदैनन्? नराम्रो काम गर्ने नि, काटमार गर्ने, चोरी काम गर्ने, व्यभिचार गर्ने, यस्ता मान्छे नि हुन्छन् कि हुँदैनन्? यस्तो मान्छे भेट्यो भने कसरी मनन गर्ने भन्दाखेरि तिनले कायले त नराम्रो गर्छन्, वचनले त राम्रो बोल्छन्। वचनलाई लिने अरे, वचनलाई लिने, केलाई लिने? राम्रोलाई लिने अरे, राम्रोलाई लिने अरे। जस्तो उपमागी पङ्सुकुल भन्ने चिबर, अरूले दान गरेको चिबर धारण नगर्ने भन्तेजीले रस्तामा एउटा थोत्रो पुरानो कपडा भेट्नुभयो भने खुट्टाले फिजारेर अरे यसो हेर्नुहुन्छ, राम्रोपट्टिको मात्र च्यातेर लिनुहुन्छ, नराम्रोलाई छोडिदिनुहुन्छ अरे। हो त्यस्तै तपाईँ हामीले कुनै व्यक्तिले नराम्रो गरेछ भने त्यो नराम्रोलाई नहेरिकन उसको राम्रोलाई लिने मैत्री भयो। नराम्रोलाई हेरियो भने रिस भयो।
त्यसो भए जहाँ पनि आफू अटाइयो कि अटाइएन? अटाइयो। भ्यामामा सो यलो याद अभि मैत्री भयो, आफूलाई रिस पनि भएन। यदि यसले कस्तो मूर्ख छ, नराम्रो गरेको, कस्तो के हो भन्यो भने रिस बढ्यो कि बढेन? त्यो त पहिल्यैदेखि नराम्रो काम गरेको आफू झन् यहाँ रिस बढाइयो। रिस मित्र हो कि शत्रु हो? रिसले अनुहार नै बिगारिदिन्छ, रूप नै बिगारिदिन्छ, जन्म जन्म विरूपको बनाइदिन्छ, नरकमा पनि पुर्याउँछ, मनलाई पनि जलाउँछ, आफूलाई मात्रै होइन अरूलाई पनि अशान्ति बनाउँछ। रिस भनेको राम्रो हो र? त्यसो भए त्यो रिसलाई मैत्रीले हटाउँदै जाने। केले हटाउँदै? रिस भनेको डरलाग्दो क्लेश शत्रु हो। मैत्री भनेको पानी जस्तो शान्ति शीतल हो, शुद्ध हो। डदागा मेटाने साँच्चै आगो जस्तो रिस हो, पानी जस्तो मैत्री हो। शीतल शान्ति भएको राम्रो कि जलाएको राम्रो? त्यसो भए हमेसा मैत्रीले बस्न जान्नको लागि अरूले कायले नराम्रो काम गरेछ भने उसको वचन बोली राम्रो छ भने बिचराको वचन बोली त राम्रो छ भनेर त्यसलाई लिने। त्यसलाई लियो भने आफूलाई फाइदा भयो, आफूलाई रिस भएन। यदि रिसाए छ भने आफूलाई नोक्सान भयो, हानि भयो। भगवानले बिछोरो तिमीहरूले जसले ढुङ्गाले हाने पनि गाली गरे पनि रिस नगर है। रिसले आफूलाई हानि पुर्याउँछ, धर्महरूलाई विनाश गर्नुहुन्छ रिसले। र अरू नराम्रो कर्म गरे राम्रोलाई लिएर हेऱ्यो पनि मैत्री हुन्छ। कसैले कायले त राम्रो गर्छन्, वचन बोली चाहिँ राम्रो छैन। त्यस्ता व्यक्तिलाई चाहिँ अरे कसो गर्ने त भन्दाखेरि यिनको काय त राम्रो काम गर्छन्, राख्दिन। कोहीले खान्छ पिन्छ लडाइँ गर्छ, लेकिन वया उसा आएर गरेछ भने काय त राम्रो भयो कि भएन? काय राम्रो भयो, वचन बोली चाहिँ राम्रो छैन भने त्यसको यो राम्रोलाई लिने। उसले बोली वचन नराम्रो भए पनि कायले त राम्रो गरेको छ हो, त्यो राम्रोलाई लियो भने आफूलाई मैत्री भयो, मैत्री चित्त भयो, फाइदा भयो, भावना भयो। र कसैको चाहिँ फेरि काय कर्म पनि वचन कर्म पनि राम्रो हुँदैन। कायले पनि नराम्रो कर्म गर्छ, वचनले पनि नराम्रो बोल्छ। तर आफूले के सोच्ने भन्दाखेरि त्यसलाई यदि उसले सही गुरु भेटाएछ भने उसले ज्ञान प्राप्त गर्न सक्छ भनेर मनन गर्ने। काय पनि राम्रो छैन, वचन बोली पनि राम्रो छैन भने, तर उसले सही गुरु सद्गुरु भेटिछ भने ज्ञान प्राप्त गर्न सक्छ भनेर मनन गरियो भने आफूलाई मैत्री भयो। र कोही व्यक्तिको काय पनि वचन पनि मन पनि तिनटै राम्रो छैन भने, दुश्चरित्र काम गर्छ भने, कायले पनि वचनले पनि मनले पनि नराम्रो काम गर्छ, नराम्रो बोल्छ, नराम्रो सोच्छ भन्ने अरे अब तौकुलो त मकाउन उसले त्यस्तालाई कसरी मनन गर्ने भन्दाखेरि बिचारा नरकबाट बाँचे हुन्थ्यो, चार पाएबाट बाँचे हुन्थ्यो भनेर दया गर्ने। के गर्ने? मैत्री भयो कि भएन? मैत्री भयो। अझ उसको काय वचन मन नै राम्रो छैन, अझै आफू रिसायो भने त मूर्ख भयो कि भएन? उसले नराम्रो काम गर्ने नराम्रो जग्गा पुग्छ कि पुग्दैन? हो, त्यस्तालाई दया गर्ने हो कि होइन? दया गरियो भने आफूमा करुणा भयो, भावना भयो। र कसै व्यक्तिको रे काय कर्म, वचन कर्म, मनोकर्म तिनटै राम्रो हुन्छ। कायले पनि राम्रो गर्छ, वचनले पनि राम्रो बोल्छ, मन पनि भावना राम्रो छ, चेतना पनि राम्रो छ भने यस्ता व्यक्तिको आड लिनु, उसको आड लिएर श्रद्धा बढाउनु अरे। र भगवानले कस्तो उपमा दिनुभएको छ? नम्बर 1 त भ्याइयो। नम्बर 2 वचन कर्म राम्रो नभएको, काय कर्म राम्रो भएको व्यक्तिलाई अरे जस्तो गोठालोले जङ्गलमा पानी खोज्दै जाँदाखेरि एउटा गाईको पाइलामा या भैँसीको पाइलामा पानी भेट्यो। त्यो पानी त थोरै छ नि,
त्यो पानीलाई यदि हातले भाँडाले उगाउने पनि धमिलो हुन्छ। त्यसलाई कसो गर्ने भन्दाखेरि घोडा टेकेर अरे। कसो? गाई जस्तो घोडा टेकेर त्यो पानीलाई आस्तेले फु गर्ने भने त्यो कचडाहरू हट्छ कि हट्दैन? फु गरेर त्यो पानी पिनी पनि आफूलाई प्यास मेटिन्छ अरे। हो त्यस्तै नराम्रो वचन कर्म भएकालाई त्यसलाई आस्तेले हटाएर काया कर्म राम्रो भएकालाई त्यसलाई लिने पनि आफूलाई राम्रो भयो, मैत्री भयो। हो त्यस्तै काया पनि वचन पनि नराम्रो भएको व्यक्तिलाई चाहिँ अरे के गर्ने त भन्दाखेरि एउटा पोखरामा तलाउमा पानी डम्मै छ, काय वचन यसको राम्रो छैन, पानी डम्मै छ, ल्याउले ढाकेछ डप्प। त्यहाँबाट एउटा व्यक्ति प्यासेर आयो, त्यो तलाउलाई देखेर पानी खान आएको, ल्याउले ढाकेछ, यत्तिकै फर्क्यो भने त प्यास मेटिन्छ र? मेटिँदैन। उसले आस्ते आएर त्यो ल्याउलाई हटाएर पानी उगाएर पिनी त प्यास मेटिन्छ कि मेटिँदैन? मेटिन्छ। हो त्यस्तै उसको नराम्रोहरूलाई हटाएर, काया वचन राम्रो छैन त्यसलाई हटाएर पन्छाएर चिसो पानी पियो भने त आफूलाई शीतल शान्ति भयो, प्यास मेटियो अरे। हो त्यस्तै उपमा जस्तै अरे। र फेरि काया वचन मन तिनटै नराम्रो भएको व्यक्ति चाहिँ बाटो खुमा मकाउँदा हो, त्यसलाई चाहिँ अरे दया गर्नु। उपमा अरे टाढा यात्रा सफर हिँडेको व्यक्ति रस्तामा बिमारी भएको छ, हिँड्नै सक्दैन, दुःख पाएको छ, आफूले त्यस्तालाई भेट्यो भने उसले राम्रो राम्रो वैद्यहरू अरे क्वे बाजे उसलाई इलाज गरिदिनेहरू भेटुन् भनेर मनबाट दया गर्नु अरे। हो त्यस्तै यसलाई दया गर्नु। उसले नराम्रो काया वचन मनले पनि नराम्रो काम गरेछ, ऊ चारा पाए जान्छ, चारा पाएर बाँचुस्, बाँच्ने काम गरोस् भनेर दया गर्ने। र फेरि नम्बर 5 चाहिँ काया वचन मन पनि शुद्ध छ, राम्रो छ भने त्यस्ता व्यक्तिहरूको हमेसा आड लिनु अरे, हमेसा सत्सङ्गत गर्नु, यस्ता व्यक्तिबाट श्रद्धा बढाउनु, धेरै पुण्यहरू बढाउनु। उपमा अरे एउटा तलाउ सङ्लो पानी छ, बुटा वृक्षहरू फुल फुलेका छन्, आराम कुर्सीहरू पनि छ। हो त्यो तलाउमा पानी पिएर नुहाइधाइ गरेर कुर्सीमा आराम गरे जस्तो अरे त्यो चाहिँ शान्ति सुख निर्वाणसम्म पुग्न सकिन्छ। र यसरी मनन गर्ने पनि जुन जग्गामा नि अटाउन सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यही भएर संसारमा प्राणीहरू जति भए पनि अरू हो कि सबै आफन्ती हो। जे धर्म माने पनि जे गरे पनि अरू हो कि आफन्ती हो? आफन्ती हो। र आजदेखि सबै आफन्तीलाई मैत्री पुर्याउँदैछु भनेर पुर्याए पनि हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर संसारमा कति घुम्यो, कति दुःख पाइयो, कति रोइयो, पीर गरियो, संसार त सुरु नै देखिँदैन। र फेरि भगवान्ले एक समय राजगिरीय गिद्धकुट पहाडमा बिहार लिइरहनु भएको थियो। र भगवान्ले गिद्धकुट पहाडमा बिहार लिइरहनु भएको थियो। भगवान्ले भिक्षुहरू धेरैलाई भन्नुभयो, भिक्षुहरू हो अरे, ऊ त्यहाँ देख्यौ त भिक्षुहरू हो अरे। पहाडलाई देख्यौ अरे भगवान्ले। विपुल्ला पहाड, अहिले भगवानको अहिले टाइममा विपुल्ला पहाड उसको नाम। भिक्षुहरू हो अरे। यही भद्रकल्पमा अरे जी भाटागभामा भए यो विपुल्ला पहाडको नाम अरे प्राचीन वंश थियो अरे। प्राचीन वंश यो पहाडको नाम। त्यो पहाड कति उच्चा थियो भन्दाखेरि 4 दिन चढ्न पर्थ्यो, 4 दिन झर्न पर्थ्यो अरे त्यो पहाड। त्यति बेला काकुदाम बुद्ध भगवान लोकमा उत्पन्न हुनुभयो अरे। त्यति बेला ककुछन्द बुद्ध भगवान लोकमा उत्पन्न हुनुभयो।
त्यो पहाडको छेउछाउमा को बस्थे भन्दा तिवर भन्ने जातीयहरू भने, जस्तो कि होपौमा पओ जातीयहरू बसे जस्तै, पेल्नौमा स्याङ जातीयहरू बसे जस्तै यो पहाडको छेउछाउमा तिवर भन्ने जातीयहरू बस्थे अरे। यही भद्रकल्पमा कक्कु छन्द काकुताम बुद्ध भगवानको पालामा बिचोहरू त्यति बेला मनुष्यहरूको आयु 40,000 को थियो अरे। कति हजार? 40,000। तेटाङ्गा लेदाउँ यही भद्रकल्पमा तेटाङ्गा लेदाउँ थियो। यो पहाडलाई 4 दिन चढ्न पर्थ्यो, 4 दिन झर्न पर्थ्यो। कक्कु छन्द बुद्ध भगवान उत्पन्न हुनुभयो। कक्कु छन्द बुद्धका अग्रश्रावक विदुर र सञ्जीव एगातावका काकुता म्यासफया एगातावका विदुर सञ्जीव र बिचोरो अहिले त्यति बेलाको कक्कु छन्द बुद्ध भगवान पनि हुनुहुन्न, परिनिर्वाण भएर जानुभयो अरे। हुनुहुन्छ अहिले? विदुर सञ्जीव भन्ने यिनी अग्रश्रावकिन छन् र उहाँहरू पनि परिनिर्वाण भएर जानुभयो अरे। भिक्षु भन्तेहरू अरहन्तहरू पनि परिनिर्वाण भएर जानुभयो। त्यति बेलाका 40,000 आयु भएका सबै बितेर गए अरे। अहिले छन् र बितेर गए। यस्तै हो, संस्कार भनेको अनित्य छ, बलियो भन्ने छैन, केही सार भनेको छैन। अन्य तारा सोरा भामसिउ ताया भोय सोरा मसिबु तेताया मयाबु अरे भगवानले। र फेरि बिचुहरू यही भद्रकल्पमा फेरि यो पहाडको नाम अरे वङ्कक भन्ने नाम र फेरि डिटाउया नाम वङ्कक र त्यो पहाडको छेउछाउमा को बस्थे भन्दाखेरि रोहित भन्ने मनुष्यहरू बस्थे अरे। रोहित र त्यति बेला लोकमा कोणागमन गणना गौँ बुद्ध भगवान उत्पन्न हुनुभयो। त्यति बेला यो पहाड चाहिँ 3 दिन चढ्न पर्थ्यो, 3 दिन झर्न पर्थ्यो। पहिला 4 दिन चढ्न पर्थ्यो, 4 दिन झर्न पर्थ्यो। अहिले फेरि 3 दिन चढ्न पर्छ, 3 दिन झर्न पर्थ्यो भने। र त्यति बेला कोणागमन बुद्ध भगवान उत्पन्न हुनुभयो। उहाँका अग्रश्रावकहरू भियोस र उत्तर एगातावका हुनुभयो अरे। र भिचुहरू त्यति बेला मनुष्यको आयु 30,000 वर्ष अरे। कति? 30,000 वर्ष। पहिला चाहिँ 40,000 वर्ष, 30,000 वर्षका मनुष्यहरू थिए अरे। अहिले हेर त बिचुहरू, ती कोणागमन बुद्ध भगवान पनि परिनिर्वाण भएर जानुभयो। भियोस र उत्तर भन्ने अग्रश्रावकहरू पनि परिनिर्वाण भएर जानुभयो। महाश्रावकहरू अरहन्तहरू पनि परिनिर्वाण भएर जानुभयो। र त्यति बेलाका ती रोहित भन्ने मनुष्यहरू पनि सबै बितेर गए। त्यति बेलाका 30,000 आयु भएका मनुष्यहरू पनि सबै बितेर गए अरे। नित्य भएर कि अनित्य भएर? नित्य भएर कि अनित्य भएर? अनित्य भएर। सबै अनित्य छ। संस्कार अनित्य छ र केही सार भनेको छैन। तेतायालाई मयाबु ताया भए भामा मसिबु अरे। फेरि भगवानले भन्नु भिक्षुहरू फेरि अरे यही भद्रकल्पमा त्यो वङ्गक भन्ने पहाडको नाम फेरि के रह्यो भन्दाखेरि काश्यप बुद्ध भगवानको पालामा प्राचीन वंश तिवरानम रोहित सन वङ्कक सुपियानम सुपस। र फेरि यो पहाडको नाम सुपस भन्ने नाम रह्यो। नाम सुपस भन्ने नाम रह्यो। त्यति बेला त्यो पहाडको छेउमा सुपिया भन्ने मनुष्यहरू बस्दथे अरे। त्यति बेला को बुद्ध भगवान उत्पन्न हुनुभयो भन्दाखेरि काश्यप बुद्ध भगवान। को बुद्ध भगवान? काश्यप बुद्ध भगवान। काश्यप बुद्ध भगवानका अग्रश्रावकहरू चाहिँ तिस्स र भारद्वाज अग्रश्रावक काश्यप बुद्ध भगवानका एगातावका तिस्स भारद्वाज
र त्यति बेला मनुष्यको आयु चाहिँ 20 वर्षको आयु थियो अरे। कति वर्षको? अन्य नतौँडा दुरिएतटा। त्यो पहाड चाहिँ 2 दिन चढ्न पर्थ्यो, 2 दिन झर्न पर्यो। काश्यप बुद्धवानको पालामा नैयाटै अरे नैयासे अरे। अहिले त्यति बेलाका ती मनुष्यहरू पनि सबै सुपियाहरू पनि सबै बितेर गए। काश्यप बुद्ध भगवान पनि परिनिर्वाण भएर जानुभयो। काश्यप बुद्ध भगवानका अग्रश्रावकहरू 30 र भारद्वाज पनि परिनिर्वाण भएर जानुभयो। महाश्रावकहरू अरहन्तहरू पनि सबै परिनिर्वाण भएर जानुभयो। त्यति बेलाका 20,000 आयु भएका मनुष्यहरू पनि सबै बितेर गए। बिछुहरू सबै संस्कार अनित्य छ, नित्य भनेको छैन। ताया भए छोरा केही पनि छैन अरे। त्यताया मयाबु अरे। र फेरि बिच्छु बन्तेजीहरू हो अरे, बिच्छुहरू हो अरे, यो पहाडको नाम चाहिँ अहिले विपुल भन्ने नाम रह्यो। अहिले हालमा के नाम रह्यो? विपुल भन्ने नाम रह्यो। यो पहाडको छेउमा को बस्दछ त भन्दाखेरि मागधी जातीयहरू। मागधी पाली भाषा बोल्थे यिनीहरू। मागधी जातीयहरू बस्दथे पहाडको छेउछाउमा राजगिरी नेरी त्यहाँ। अहिले म गौतम बुद्ध उत्पन्न भएँ अरे। भगवान गौतम बुद्ध उत्पन्न हुनुभएको हो कि होइन? उत्पन्न हुनुभयो। अहिले मेरा अग्रश्रावक गौतम बुद्धका अग्रश्रावक को हुन्? को? सारीपुत्र र मदगल्यान अरे। बिच्छुहरू अहिले खुबै आयु भए 100 वर्ष, खुबै व्रता भए अलिकति व्रता अरे। र यो पहाड त हेर त भर्खरै चढेर भर्खरै झर्न सकिन्छ अरे। पहिला 4 दिन चढ्न पर्थ्यो, 4 दिन झर्न पर्थ्यो। पछि फेरि 3 दिन चढ्न पर्थ्यो, 3 दिन झर्न पर्थ्यो। फेरि 2 दिन चढ्न पर्थ्यो, 2 दिन झर्न पर्थ्यो। अहिले चाहिँ भर्खरै चढ्यो भर्खरै झर्न सकिन्छ अरे। हेर त बिच्छुहरू, म बुद्ध भगवान गौतम बुद्ध पनि एक दिन परिनिर्वाण भएर जानेछु अरे। सारीपुत्र मदगल्यान अग्रश्रावकहरू पनि परिनिर्वाण भएर जानेछन्। यो पहाडी पनि नाम हराएर जानेछ। त्यहाँका मागधीहरू पनि सबै बित्ने छन्। संस्कार भनेको अनित्य छ। संस्कार भनेको नामरूप संस्कार अनित्य छ। नित्य भनेको छैन। बलियो भनेको छैन। सार भन्ने केही छैन। रमाइलो लाग्दो भन्ने केही पनि छैन। त्यताया मयाबु अरे। अहिले भगवान बुद्ध हुनुहुन्छ र? अग्रश्रावकहरू हुनुहुन्छ? पहिला त्यति बेलाका मागधीहरू अहिले छन् र? छैनन्। सबै बितेर गए कि गएनन्? नित्य भएर हो कि अनित्य भएर हो? अनित्य भएर। त्यहाँबाट भगवानले भन्नु बिच्छुहरू हो अरे। प्राचीन वंश तिवरानम रोहितसान वङ्कक सुपियानम सुपसोति मागदानञ्च विपुलो अनिचावत संखारा उपादवय दमिनो उपजित्वा निरुझन्ति तेषाम् उपशमो सुखो। बिच्छुहरू पहिला यो पहाडको नाम प्राचीन वंश रहँदाखेरि तिवराहरू त्यहाँ बस्दथे। फेरि वङ्गक भन्ने नाम रहँदाखेरि रोहितहरू भन्ने मनुष्यहरू त्यहाँ बस्दथे। फेरि काश्यप बुद्ध भगवानको पालामा त्यो पहाडको नाम सुपस भन्ने नाम रह्यो। र त्यति बेला सुपिया मनुष्यहरू त्यहाँ बस्दथे। अहिले चाहिँ मागधीहरू त्यहाँ भएका मागदानञ्च विपलो। यो पहाडको नाम विपुल रहँदाखेरि मागधीहरू त्यहाँ बस्दथे रे अरे। ती सबै केही पनि रहेन रे। त्यही भएर अनिच्चावत संखारा नामरूप संस्कार भनेको अनित्य छ रे। अनिच्चावत संखारा नामरूप संस्कार सबै अनित्य छ रे। नित्य भन्ने छैन। उपादवय धमिनो उत्पत्ति हुन्छ विनाश हुन्छ, उत्पत्ति हुन्छ विनाश हुन्छ, बन्छ बिग्रिन्छ, बन्छ बिग्रिन्छ। फिप्याटे दबावासी ढेर यो संस्कार। उत्पादवय धमिनो उपजित्वा निरुझन्ति। त्यो उत्पत्ति विनाश भएको सबै निरोध भएको जग्गा चाहिँ तेषाम् उपशमो सुखो अति ठुलो सुख हो अरे। त्यो
उत्पत्ति विनाश यो संस्कार सबै अनित्य छ, बन्छ बिग्रिन्छ, बन्छ बिग्रिन्छ। राखिदिउँ शरीरैभरि उत्पत्ति विनाश देखियो पनि, रूपको पनि नामको पनि बनेको छ, बिग्रेको छ, बनेको छ, बिग्रेको छ। यो सबै संस्कार धर्म हो, अनित्य धर्म छ। उत्पत्ति भएको छ, बिग्रेको छ, हो त निरोध भयो पनि तेसम उपसम सुखो अरे उपजित्वा निरुक्झन्ति। ती सबै निरोध भएको जग्गा चाहिँ शान्ति सुख निर्माण हो। शान्ति सुख चाहिँ निर्वाणमा मात्र छ। कहाँ मात्र छ? निर्वाणमा मात्र छ। त्यही भएर सबै संस्कार नित्य छ कि अनित्य छ? अहिले तपाईँ हामीहरू यहाँ छौँ, एक दिन तपाईँ हामीहरू सबै भित्र जानुपर्छ कि पर्दैन? आचार राखिदिउँ आउने अझै पछिको 100 वर्षमा यहाँ एकजना रहन्छौँ र सबै भित्र गइन्छ कि गइँदैन? नित्य भएर कि अनित्य भएर? अनित्य भएर। र पहिलाका नि सबै बितेर गए कि गएनन्? गए। कति हो कति बितेर गए। र बित्दाखेरि पनि तपाईँ हामीहरूको संसारमा धेरै घुम्दाखेरि सुखले घुम्यो कि दुःखले? दुःखले। कति हो कति दुःख। हेर्नुहोस् त अघि त्यहाँ झरेका आँसुहरू, झरेको खुनहरू जम्मा गर्ने पनि कति हो कति डरलाग्दो हो कि होइन? त्यसरी घुम्न परेको नै के कारणले भन्दाखेरि अविद्या र तृष्णाको कारण। के कारणले? अविद्या भनेको नजान्नु। के हो? केलाई नजान्नु भन्दा? चार आर्य सत्य भनेको के हो? निरोध सत्य, मार्ग सत्य। चार आर्य सत्यलाई नजान्नु अविद्या। त्यसो भए चार आर्य सत्य नजान्ने व्यक्तिमा अविद्या छ कि छैन? अविद्या छ पनि सत्य बुझेको छैन भने साथसाथै तृष्णा पनि छ। तृष्णाले भुलाएको छ कि छैन? भुलाएको छ। यो अविद्याले नै शरीरमा भएको धर्मलाई देख्न नदिएको। एकैछिन ध्यान भावना गर्छु भन्ने बित्तिकै यसले काम छ भनिहाल्छ। उहाँ त कहाँ जान छ, के गर्न छ, कसो गर्न छ, कसलाई के दिन छ भनिहाल्छ तृष्णाले। यसलाई हटाउन जान्छु भन्ने बित्तिकै यसले आँखा ढाकिदिइहाल्छ। पहिला कति दुःख पाएको थिएँ, पछि कति दुःख पाइन्छ भनेर थाहा नहुने गरी यसले ढाकिदिएको छ। शरीरमा दुःख मात्र छ, नदेख्ने गरी ढाकिदिएको अविद्या अन्धकारले हो। र भुलाइदिएको नै तृष्णाले हो। छोराछोरी, धन सम्पत्ति, किनबेच, व्यापार, काम धन्दाले भुलाइदिएको नै तृष्णाले हो। देखेकोमा इच्छा, आवाजमा इच्छा, गन्धमा इच्छा, खानेकुरामा इच्छा, स्पर्श धातुमा इच्छा, धर्ममा इच्छा, यो तृष्णा हो। अविद्या र तृष्णाको कारणले संसारमा घुमिराख्नु परेको। त्यही भएर अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ, हो कि होइन? चर्खा चाहिँ घुम्छ भनेको संसारमा घुमाइराख्छ यसले। यो अविद्या र तृष्णा छन्जेलसम्म तपाईँ हामीहरू घुमिराख्नु पर्छ कि पर्दैन? पर्छ। त्यही भएर अविद्या र तृष्णा हटाउने काम गर्न जरुरी छ कि छैन? जरुरी छ। अविद्या र तृष्णा पनि कसरी हट्छ भन्दाखेरि सत्य बुझे हट्छ। के बुझे हट्छ? सत्य पनि बाहिर छ कि शरीरमा छ? त्यसो भए शरीरमा नखोजिकन बाहिर खोज्नेले सत्य बुझ्न सक्छ र? सक्छ र? सत्य त बाहिर छ कि शरीरमा छ? शरीरमा छ। यहाँ दुःख सत्यलाई नजान्नु अविद्या, दुःखी अज्ञानम, दुःख समुदय अज्ञानम, दुःख निरोधी अज्ञानम, दुःख निरोधी गामिनी पटिपदा अज्ञानम अरे भगवानले। दुःखलाई नजानेको पनि अविद्या हो अरे। दुःखको कारण तृष्णा हो भनेर नजानेको पनि अविद्या हो। दुःख निरोध भएको शान्ति सुख निर्वाण यही शरीरबाट प्राप्त हुन्छ, त्यसलाई नजानेको पनि अविद्या नै हो। निर्वाण प्राप्ति हुने, सुख शान्तिमा पुगिने बाटो शील समाधि प्रज्ञा एउटै बाटो हो। अरू कुन बाटो पनि छैन। डजाउडी द ला एकायनु मग्गो, अरू बाटो छैन। एउटै बाटो अरे, एउटा बाटो। पहिला पनि थिएन, अहिले पनि छैन, पछि पनि हुने छैन अरे। त्यो मार्गलाई पनि नजान्नु अविद्या हो। मगो स्याहार त ढगढग माडो रे तिस्सा लेवा सोबेमे डौखा तिस्साको ती कैसा बिरे अनि दुःख सत्यलाई जान्न पर्यो अरे। केलाई जान्न पर्यो? दुःख सत्यलाई जान्न पर्यो। दुःख सत्यलाई पनि विशेष गरी तपाईँ हामीले
सङ्खित्तेन पञ्चुपादानी खन्दापि दुःखारे धम्मचक्रमा संक्षिप्तमा भनियो पनि पञ्च उपादान खण्डहरू पञ्चस खण्डहरू चाहिँ दुःख सत्य हुन् अरे। त्यो दुःख सत्यलाई जाने पनि सत्य बुझ्यो र त्यो पञ्चखण्ड पनि बाहिर छ कि आफ्नै शरीरमा छ? आफ्नै शरीरमा छ। यो पञ्चखण्ड पनि के सत्य हो? दुःख सत्य। के सत्य? दुःख सत्य भनेको मगो स्याहारले फिपिएका डोखाती छ बन्दै बिग्रिँदै भएको हुनाले दुःख सत्य अरे, नित्य नभएको हुनाले त्यसलाई देख्न पर्यो। यो दुःख सत्य पनि आफसे आप भएको त भन्दाखेरि कारणले। केले भएको? यत्तिकै कुनै वर्माजीले बनाएको पनि होइन, सृष्टिकर्ताले पनि होइन, इन्द्रजीले पनि होइन, कारणले बनेको। कारण खोज्दाखेरि यहाँ के भेटिन्छ भन्दाखेरि संस्कार। के भेटियो? कर्म संस्कारले गर्दाखेरि। अघि अविद्या र तृष्णाले घुमाएको भनेर भन्यो कि भनिएन? अहिले चाहिँ फेरि कर्म भन्यो, मिल्यो र? टुरे भएर भएन। अघि अविद्या र तृष्णाले संसारमा घुम्न परेको, अहिले चाहिँ कर्मले दुःख मिलेको भनेर भन्यो कि भनिएन? भन्यो। तर मूल चाहिँ अविद्या र तृष्णा हो। मूल जरो चाहिँ। कारण अविद्या तृष्णा मूल हुनाले कर्म, यी तीनटाले गर्दाखेरि दुःखमा घुम्न परेको। अविद्या र तृष्णा, कर्म संस्कार, यो सृष्टिकर्ता हो। जति शरीर छन् त्यसको सृष्टिकर्ता। अविद्या भनेको अज्ञान, अन्धकार, सहीलाई नजान्नु, गल्तीलाई मात्र जान्नु, गल्ती जान्नु। तृष्णा भनेको लोभ, इच्छा, खेन्टुरा टोएटारा। कर्म भनेको काय कर्म, वचन कर्म, मनोकर्म, कुशल कर्म, अकुशल कर्म। यी तीनटाले गर्दाखेरि यदि यी कर्म भए पनि अविद्या र तृष्णा हट्यो पनि कर्मले फल दिँदैन। बुझ्नुभयो? यहाँ पनि हेर्नुहोस् है, अविद्या भन्ने छ कि छैन? अविद्याको कारणले संस्कार भयो, संस्कारको कारणले विज्ञान भयो। यहाँ दुःख सत्य एक कोठामा। यो चाहिँ अतीतको कोठो, पहिला जन्ममा बितेको कति जन्ममा तपाईँ हामीले सत्य बुझ्यो कि बुझेन? बुझेन। बुझ्यो कि बुझेन? नबुझिकन पुण्यहरू त गरिएन, पाप पनि गरिएन, ध्यान भावना जप पनि गरिएन, गरियो। तर त्यो संस्कार बन्दियो। सत्य नबुझी गर्नाले संस्कार बन्दियो। संस्कार बन्नाले पुण्यले फल दियो पनि मनुष्य लोक 6 देवलोक, पापले फल दियो पनि 4 अपाय। सत्य नबुझिकन ध्यान भावना गरे, सिद्धि भयो, रिद्धि भयो, सब ध्यानहरू प्राप्ति भयो, ब्रह्मलोक कहाँ पुर्याउँछ? ब्रह्मलोक पुर्याउँछ। तर ब्रह्मलोकमा पनि मर्नुपर्छ कि पर्दैन? पर्छ। अस्ति नैको देशनामा ब्रह्मलोकबाट फेरि मनुष्य लोकमा गिर्न पर्यो कि परेन? मनुष्य लोकबाट फेरि सुँगुर पनि हुन पर्यो कि परेन? पर्यो। भगवानले भिक्षाटन जाँदै सुँगुरलाई देखेर बिचोरो अरे यो सुँगुर पहिला छोरी मान्छे थियो भने त्यहाँको भावहरू ब्रह्मलोक पुगेको भावहरू ब्रह्मलोकबाट मनुष्य लोक कुमारी भन्ने भएकी त्यहाँबाट मोहले मर्दाखेरि सुँगुर भइकिन् भनेर ज्ञानले देखेर बताउनु भएको। तर ब्रह्मलोकबाट डाइरेक्ट 4 अपाय पुग्छ त भन्दा पुग्दैन। कि स्वर्गलोक कि मनुष्य लोक। स्वर्गलोकबाट चाहिँ डाइरेक्ट नरक पनि पुग्न सक्छ। ब्रह्मलोकको आयु चाहिँ पुरा लम्बाइ छ। अस्ति आयु पनि बताइयो कि बताइएन? बताइयो। र एक कोठाको पहिला अतीतको कोठो, 2 कोठाको अहिले 55को, 4 कोठा चाहिँ पछि हुने अनागत हो, 3 चाहिँ त्यो पछि हुने अनागतको कारण कोठो हो, 3 चाहिँ। त्यसो भए 2 दुःख सत्य केले बनेको रहेछ भन्दा अविद्या र संस्कारले गर्दाखेरि। अविद्या भने सत्य नबुझेर कर्म संस्कार गर्दाखेरि यो चाहिँ अतीतको र 55। अब पछिकोलाई फेरि हेर्ने पनि पछि हुने अनागत दुःख सत्यलाई हेर्ने पनि कारण के छ भन्दाखेरि तणा उपादान कम्म भयो। यो कारण हो। यो तणा र उपादान एकै आउँछ अर्थ, ठुलो र सानो मात्रै फरक परेको। त्यही भएर तणा र कर्मले फेरि अनागतमा दुःख मिल्छ। यहाँ चाहिँ अविद्या र कर्मले गर्दाखेरि 55मा दुःख मिल्यो। यी दुईटालाई पाउने गर्दाखेरि
अतीतको कारण पनि, पछुपन्नको पनि, अनागतको लागि पनि, सबैको लागि कारणपूर्ण तरिकाले के हो भन्दाखेरि अनागा भव अट्वेको त्यसो भव अट्वेको आलो पाउना ढेर्छेमा अभिजा तणा कर्म संस्कार सृष्टिकर्ता यी तीनटाले दुःख शरीर मिलेको, दुःख सत्य। यदि यो जन्ममा पनि यो पञ्चखण्डको दुःख सत्यलाई जानिएन भने पछि फेरि दुःख पाउने कारण भइराखेको हुन्छ। र यो पञ्चखण्ड पनि चक्रमा बताए पनि चक्रमा छ कि हाम्रो शरीरमा छ? आफ्नै शरीरमा छ कि छैन? देखेको बेला यो 2 कोठाको पञ्चखण्ड उत्पन्न भएको, आँखामा उत्पन्न हुन्छ देख्ने मन, त्यो पल्लै भित्र थिएन। मादलमा आवाज पल्लै भित्र छ, गिटारमा पल्लै आवाज छ, गएर बजाउँदा बल्ल आवाज निस्किन्छ कि निस्किँदैन? हो त्यस्तै आँखामा पनि पल्लै मन छैन, रूप ठोकिँदाखेरि देख्ने मन उत्पन्न हुन्छ, बिग्रिन्छ। कानमा पनि पल्लैदेखि सुन्ने मन छैन, जस्तो मादललाई बजाउँदा बल्ल आवाज निस्के जस्तो आवाज आएर ठोकिँदाखेरि बल्ल सुन्ने मन उत्पन्न हुन्छ। सुन्ने मन भन्ने नि अरू कि पञ्चखण्ड हो? पञ्चखण्ड। गन्ध वासनालाई जानेको बेलामा पल्लैदेखि त्यो मन थिएन, कारण जुट्दाखेरि उत्पन्न भएको। र रसलाई जिउरो र रस ठोकिँदाखेरि रसलाई जान्ने मन उत्पन्न चाहिँ ठोकिँदा बल्ल भएको, पल्लै थिएन। जीवा मन भने पनि पञ्चखण्ड नै हो। कायमा स्पर्श धातुहरू पृथ्वी धातु, तेज धातु, वायु धातुहरू आएर ठोकिँदाखेरि काय मन उत्पन्न हुन्छ, कारण जुट्नाले उत्पन्न भएको पञ्चखण्ड नै हो। मनमा र पहिला देखेको, पहिला सुनेको, पहिला गन्धवासन, पहिलाको खाएको कुराहरू, पहिलाको स्पर्श धातुहरू, धम्मारमण स्वभावहरू मनमा ठोकिँदाखेरि सोचाइ मन, त्यति बेला ठोकिँदा बल्ल उत्पन्न भएको सोचाइ मन भने पनि पञ्चखण्ड हो। पञ्चखण्ड 6 द्वारमा उत्पन्न हुन्छ। कति द्वारमा? 6 द्वारमा उत्पन्न हुन्छ। हो त्यो पञ्चखण्डको स्वभावलाई जान्नु नै विपसना ध्यान भावना गरेको। पहिला स्वभावलाई जान्न पर्यो, उत्पत्ति हुने बित्तिकै उत्पन्न भयो भनेर। त्यसलाई अझै बनेर बिग्रेको अनित्य लक्षणलाई देख्न पर्यो। अनित्य बन्दै बिग्रिँदै क्षणमै सुनेको मन पनि बन्दै बिग्रिँदै, पञ्चखण्ड नै बन्दै बिग्रिँदै क्षणमै बनेको छ, बिग्रेको छ, ज्ञानले मात्र देखिन्छ। र 6 दौरमा नै जे उत्पन्न हुन्छ उसको उत्पत्ति विनाश देखियो पनि अनित्यलाई देख्यो। त्यही नै दुःख हो। घडिघडी बनेको छ, घडिघडी बिग्रेको छ, घडिघडी जन्मेको छ, घडिघडी मरेको छ। त्यसलाई सुख भनेर हुन्न, दुःख हो। त्यसलाई नबिग्री भनेर आफूले रोकेर हुन्न। आफसे आफ ठोकियो पनि ठोकिएको छ, बनेको छ, ठोकिएको छ, बनेको छ, कारण जुट्दा बनेको छ, बिग्रेको छ, आफ्नो अधीनमा छैन। सार भन्ने पनि केही छैन, बताएर पनि हुँदैन। अनात्मा साँच्ची नै दुःख रहेछ भनेर ज्ञान भयो भने त त्यो दुःख ठ्याट्टै हराउँछ। यो शरीरमा मगो स्याहारले ठ्यासो मसिरहु छौदाबी अरे एरी छैमा म नमा ये ओट अठाउने लाउँछु लाइदिलो म एकने छान्दा बिसोइ कति यो कति टाइम उपमार पेलो मयारे ए नै मु डागो ती बिसोइ लुब्बी चुब्बी अरे उसको बन्धनबाट फुत्किम। तर अपिबाइन लुबेला म लुदेबु 4 उपायबाट बिहान लुद्दिरे 4 उपायबाट त बाँचियो अरे। यसले 4 उपायमा घुमाउन सक्दैन। अझै कोसिस गर्दै त्यसरी छौटाठी अझै एक ज्ञान पाउने गरी कोसिस गरियो भने यो पुरा पातलो भयो। पापाली चान्दो पापाली यो र म यो त आऊ अझै कोसिस गर्दै जाँदा अझै अनागामी ज्ञान प्राप्त भयो भने न आगामी। अब फेरि स्वर्गलोक मनुष्यलोक आइँदैन, 4 पा आइँदैन। लोकमा शुद्धवास ब्रह्मलोकमा अनागामी भयो भने रिसलाई टाकटुके मेटे, कामा रागलाई टाकटुके मेटे। यो चाहिँ पातलो भएको छ। अझै कोसिस गर्दै अझै एकपालि अर्हत फल ज्ञान प्राप्त गरियो भने त यी दुईटै भागे मसिडाउ लौलो मसिडाउ। अरहन्तहरूमा सबै अविद्या पनि छैन, तृष्णा पनि छैन। टाकटुकै जरैसँग मूल जरो नै उखालेर जलाएर खरानी बनाएर नदीमा बगाए जस्तै नभेडमा मप्सिडाउ कल्लै फेरि हुँदैन। र सम्पूर्ण दुःखबाट मुक्त भए अरहन्त भन्ने त्यस्तालाई भन्दछन्। सम्पूर्ण दुःखबाट मुक्त भए
कल्लै दुःखमा पर्दैनन्। मेरा छ्यान तान्ने रे अरे त्यस्ता मान्छेहरू सम्पूर्ण भयलाई कटिसके। भे मान्दम्या अक्कौं चौला बिबी लोन्दवा बी सेया मान्दम्या लोन्दवा बिबी नाउ सोम्बो आवे। अब परिनिर्वाण भएपछि शान्ति सुख निर्वाण। त्यही भएर तपाईँ हामीले संसारबाट छुटकारा हुने काम गर्न पाइएको छ कि छैन? पाइएको छ। विशेष गरी तपाईँहरूले तल्लो संसारबाट छुटकारा हुनको लागि कोसिस गर्नुपर्छ। तल्लो संसार पुर्याउने शत्रु चाहिँ सत्काय दृष्टि हो। यो शरीरलाई म फलानो स्त्री पुरुष सत्ता पुगल भनेर लिएको, त्यसको स्वभावलाई जानेर उसको अनित्य लक्षणलाई जान्यो भने त म भन्ने त रहन्छ। शरीरमा त सक्कान पछि नै जतिखेर पनि बनेको छ, बिग्रेको छ, जन्मेको छ, मरेको छ, जन्मेको छ, मरेको छ। शरीरमा केही त रहन्छ, यही मात्र रहेछ, अनित्य मात्र रहेछ, म त हैन्छ भनेपछि छोराछोरी पनि आफ्ना आफन्ती पनि तिनीहरूको शरीरमा नि त यस्तै छ, तिनीहरू पनि त अनित्य हुन् भन्ने ज्ञान भयो। नित्य भनेको त छैन। धन सम्पत्तिमा पनि यो चार धातुले बनेको त हो, चार धातु त हो। नित्य छैन, एकछिन गुजारा चलाउन त हो, सबै छोड्ने त हो भन्ने ज्ञान हुन्छ। त्यति ज्ञान भएको व्यक्ति मर्दाखेरि पनि आफन्तीमा छोराछोरी बाउ आमामा तानिन्न, धन सम्पत्तिमा नि तानिन्न, शरीरमा ज्ञान लगाएर हसिलो मरण हुन्छ। त्यो व्यक्तिको मरण रूप कस्तो हुन्छ भन्दाखेरि मर्दाखेरि लुलो हुन्छ अरे, प्याउने रे। म्यालान जोसवे मेसी लान्डा मसिबु आँखा पर्ला गुलु पल्टाएको छैन। न्यु मसी झिझाउँदैन अरे, मर्ने बेला झिझाउँदैन। म न्यु दड्डी मेरे होस बलियो हुन्छ। गड्डी मेरे, गड्डी भनेको पुग्ने जग्गा बलियो छ। मेलान जोसवे आँखा पल्टाएर डरलाग्दो त्यस्तो हुँदैन। मसिबेन तेले मटाउन्टे डह्रो हुँदैन अरे। बसाए पनि हुने, उठाए पनि हुने, हात जोडाए पनि हुने, प्याउनेरा। तेले मटाउने पौना किन्ने दुर्गन्ध आउँदैन अरे, मन्नाम्बु अरे। पौना किन्दी चोइ विपतना अचुटी विपसनाको फल हो, विपसनाको फल हो अरे, विपतना अचुबे अरे। र रूपले नि बताउँछ कि बताउँदैन? मर्दाखेरि कस्तो मरण हो भनेर बताउँछ कि बताउँदैन? अझ यो टाइममा त उस्तै भएर इन्टरनेटमा चढाइदिइहाल्छन् फोटो खिचेर, भिडियो खिचेर। यदि आफ्नो मरण चाहिँ एक दिन मर्नुपर्छ कि पर्दैन? नित्य छ कि अनित्य छ? सबै संस्कार अनित्य छ, एक दिन मर्नुपर्छ। मेरो इन्टरनेटमा चढे पनि हसिलो रूप चढोस् भनेर कोसिस गर्ने पनि बुझ्न सकिन्छ कि सकिँदैन? यदि डर लाग्दो आँखा पर्लाग्दो डह्रो भएको इन्टरनेटमा चढ्यो भने त शासन भेटेको केही फाइदा भयो र? भएन। त्यही भएर यो रहेको समयमा तपाईँ हामीले जसरी भए पनि आफूलाई त बचाइ छाड्छु, हसिलो मरण मर्न कोसिस गर्छु भनेर कोसिस गरे मुताबिक विपसना ज्ञानद्वारा मार्ग ज्ञान फल ज्ञानसम्म प्राप्ति हुने गरी सबैले कोसिस गरौँला भन्दै आजको अन्नमत ग सूत्र भनी धर्मदेशनालाई यहीँ समाप्त। र सबैले धम्मानुधम्मा पट्टिपट्टि पूजा गरौँ। इमाय धम्मानु धम्मा पट्टिपट्टिया बुद्धं पूजेमि। इमाय धम्मानु धम्मा पट्टिपट्टिया धम्मं पूजेमि। इमाय धम्मानु धम्मा पट्टिपट्टिया संघं पूजेमि। अद्दा इमाय पट्टिपट्टिया जाति जरा व्याधि मरणमा परिमुञ्चिसामि। इदमे पुण्यम आसवखया वहं होतु।
इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु इदं पुण्यभागं सब्बे सत्तानं समं लभन्तु। आज गरे को कुशल पुण्य माता पिता गुरु सारे रक्षा देवता गृह रक्षा देवता ग्राम रक्षा देवता नगर रक्षा देवता देश रक्षा देवता शासन रक्षा देवता संसार रक्षा देवता रुखठ देवता भूमठ देवता आकाशठ देवता चतुर्महाराजिका पावतीस देवता छ देवलोकका देवताहरू सबैलाई हे ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई मनुष्य लोकका मनुष्यहरू सबैलाई पारपायका दुखीहरू सबैलाई एक भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर बाँकी दिँदैछौँ। पुण्य ले बख्शनु साधु